नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको समाचारमा स्वागत छ। म भावना लिम्बू। प्रारम्भमा मुख्य समाचार। स्थानीय तह निर्वाचनमा उम्मेदवारी दिएका 353 जना उम्मेद्वार निर्विरोध निर्वाचित भएको निर्वाचन आयोगको भनाई। 170 वटा वडामा दलित महिला सदस्यमा मनोनयन परेन। कोरोना संक्रमण दर बढ्न थालेको भन्दै स्वास्थ्य सतर्कता अपनाउन स्वास्थ्य मन्त्रालयको आग्रह। समयमै कोरोना विरुद्धको खोप लगाउन अपील। सोमबार शेयर बजार नेप्से 48.73 अङ्कले घटेर परिसूचक 2307 अङ्कमा 39,78,000 किता शेयर 1 अर्ब 42 करोड बढीको कारोबार। नाइजेरियामा सेनाको कारबाहीमा बोको हरामका 22 लडाकु मारिएका मध्ये अधिकांश हवाई तथा स्थलगत कारबाहीमा मृत्यु। र 16औं धर्मश्रीका लागि काठमाडौँ महानगरपालिकाको मुख्य प्रायोजन। वैशाख 23 र 24 गते हुने प्रतियोगिताको सम्पूर्ण तयारी पूरा। सुरु गरौं निर्वाचन सम्बन्धी समाचारबाट। स्थानीय तह निर्वाचनका लागि उम्मेदवारी दिएका 353 जना उम्मेद्वार निर्विरोध निर्वाचित भएको निर्वाचन आयोगले बताएको छ। सोमबार निर्वाचन आयोगले आयोजना गरेको नियमित पत्रकार सम्मेलनमा बोल्दै आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले सोमबार दिउँसोसम्ममा देशभरबाट विभिन्न पदमा 353 जना जनप्रतिनिधि निर्विरोध निर्वाचित भएको बताउनु भएको हो। त्यसैगरी 170 दलित महिला सदस्य पदमा उम्मेदवारी दर्ता नै नभएको पनि उहाँले जानकारी दिनुभयो। आयोगले नेकपा एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्र र राप्रपाले निर्वाचन आचार संहिता उल्लङ्घन गरेकाले सम्बन्धित दललाई सचेत गराएको र आगामी दिनमा आचार संहिता विपरीतका काम नगर्न निर्देशन दिएको छ। त्यस्तै नेपाली कांग्रेसका प्रतिनिधि सभा सदस्य शशाङ्क कोइरालाको निर्वाचनमा 6 करोड रुपैयाँ खर्च भएको अभिव्यक्तिप्रति जवाफ माग गरिएको र आगामी दिनमा यस्तो अभिव्यक्ति नदिन सचेत गराएको छ। सहायक प्रवक्ता अर्यालले गण्डकी प्रदेशका सभामुख नेत्रनाथ अधिकारीलाई पनि निर्वाचन आचार संहिता कार्यान्वयनप्रति सचेत गराइएको जानकारी दिनुभयो। कोइरालाले दिएको अभिव्यक्ति आचार संहिताको मूल आधारमाथि नै अनास्था पैदा हुने देखिएकाले अब आइन्दा यस्ता अभिव्यक्ति नदिन सचेत गराउँदै उक्त जानकारी सम्बन्धित व्यक्तिलाई दिई सम्बद्ध राजनीतिक दललाई जानकारी दिने निर्णय आयोगले गरेको छ। निर्वाचन आयोगले तोकेको भन्दा बढी खर्च भएको, निर्वाचनमा खर्चको गलत विवरण बुझाएको भन्ने अभिव्यक्ति दिनुभएका गण्डकी प्रदेशका सभामुख नेत्रनाथ अधिकारीलाई पनि आचार संहिता कार्यान्वयनप्रति सचेत गराएको छ। आयोगले काठमाडौँ महानगरपालिकामा नेकपा एमालेका तर्फबाट मेयर पदका उम्मेद्वार केशव स्थापितले वैशाख 15 गते दुम्बारास्थित नेशनल मेडिकल कलेजमा आयोजना भएको छलफलमा आचार संहिता विपरीतको अभिव्यक्ति दिएकाले सो विषयमा आधार र कारण सहित 24 घण्टाभित्र स्पष्टीकरण दिन निर्देशन दिएको छ। त्यसबाट यथाशीघ्र हटाई प्रमाण सहित 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न आयोग निर्देश गर्दछ। साथै सो कार्यक्रमको सन्दर्भमा के कसो भएको हो विस्तृत लेखी पठाउन आयोगले नेशनल मेडिकल कलेजलाई पनि आग्रह गरेको छ भने स्थापित विरुद्ध विज्ञप्ति निकाल्ने महिला पुनर्स्थापना केन्द्र ओरेकलाई पनि सो विज्ञप्ति हटाएको प्रमाणसहित 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न आयोगले निर्देशन दिएको छ। त्यस्तै आयोगले निर्वाचनका बेलामा इन्टरनेट सेवा बन्द हुने अवस्था आएमा निर्वाचनको व्यवस्थापनमा गम्भीर असर पर्ने भन्दै यस्तो अवस्था आउन नदिन सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन दिएको छ। निर्वाचनका लागि हालसम्म 64 जिल्लाका लागि 1,32,21,000 मतपत्र ढुवानी गरिसकिएको आयोगका सहायक प्रवक्ता अर्यालले जानकारी दिनुभयो। सरकारले वैशाख 20 गते हुने मंगलबार ईद उल फित्रको अवसरमा सार्वजनिक बिदा दिने निर्णय गरेको छ। नेपाल राजपत्रमा प्रकाशित सूचना अनुसार इस्लाम धर्मावलम्बीहरूको पर्व ईदका दिन सार्वजनिक बिदा दिने व्यवस्था भएको गृह मन्त्रालयले जनाएको छ। मन्त्रालयद्वारा जारी सूचनामा 2079 वैशाख 20 गते मंगलबार सार्वजनिक बिदा कायम भएको सम्बन्धित सबैको जानकारीका लागि सूचना प्रकाशित गरिएको छ भनी उल्लेख गरिएको छ।
सरकारले राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय पूर्वाधार निर्माण विकास समिति गठन दोस्रो संशोधन आदेश 2079 स्वीकृत गरेको छ। आइतबार बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको हो। सोमबार मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले कोष तथा लेखा नियन्त्रक कार्यालय खुट्टाङको लागि जग्गा प्राप्ति गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरेको पनि बताउनुभयो। उहाँका अनुसार सरकारले प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी का धीरज प्रताप सिंहलाई प्रहरी महानिरीक्षक पदमा बढुवा नियुक्ति गरेको छ। त्यस्तै सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक राजु अर्याललाई सशस्त्र प्रहरी महानिरीक्षक पदमा बढुवा नियुक्ति गरेको प्रवक्ता कार्कीले बताउनुभयो। उहाँले दिवा शिशु स्याहार केन्द्र सञ्चालनका लागि निजामती कर्मचारी श्रीमती संघसँग थप 5 वर्षको सम्झौता गर्न महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई स्वीकृति दिने निर्णय गरेको पनि बताउनुभयो। दिवा शिशु स्याहार केन्द्र सञ्चालनका लागि निजामती कर्मचारी श्रीमती संघसँग थप 5 वर्षको सम्झौता गर्न महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई स्वीकृति दिने राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय पूर्वाधार निर्माण विकास समिति गठन दोस्रो संशोधन आदेश 2079 स्वीकृत गर्ने। प्रवक्ता कार्कीले सरकारले लोक सेवा आयोगको सिफारिस बमोजिम विभिन्न सेवा समूहका राजपत्राङ्कित द्वितीय श्रेणीका 3 जना अधिकृतलाई सम्बन्धित सेवा समूहको राजपत्राङ्कित प्रथम श्रेणीमा बढुवा गर्ने निर्णय गरेको पनि बताउनुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्यालले आफ्नो मन्त्रालयको 90% काम विद्युतीय प्रणाली मार्फत सम्पन्न गर्ने बताउनु भएको छ। सचिव अर्यालले आफ्नो मन्त्रालय र त्यस अन्तर्गतका निकायहरूको कामलाई विद्युतीय प्रणाली मार्फत नै सम्पन्न हुने गरी मन्त्रालयले कार्यालय व्यवस्थापन प्रणाली तयार गरिसकेको पनि बताउनुभयो। प्रविधि पत्रकार मञ्चले सोमबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले सो प्रणाली अन्य मन्त्रालयहरूमा पनि तत्काल विस्तार गर्दै लैजाने योजना सार्वजनिक गर्नुभयो। उहाँले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सो प्रणाली जडान गर्ने काम सुरु गरिएको र त्यसलाई अन्य मन्त्रालय र निकायहरूमा विस्तार गर्न आवश्यक तालिमको प्रारूप पनि तय गरिएको बताउनुभयो। सचिव अर्यालले सूचना र प्रविधिमा सबै नागरिकको पहुँच विकास गर्न सरकारले पूर्वाधार विकासमा जोड दिएको पनि दोहोर्याउनुभयो। सरकारी कार्यालयमा जाँदाखेरि उसले यो कोठा र ऊ कोठा छारिराख्नु परेन। उसले चाहिँ नि यो सबै कुरोको इन्फर्मेसन एकै ठाउँबाट पनि पाउने भयो र कुनै एउटा उसमा शाखा महाशाखा कता कता चाहिँ चिठी पनि डुलिराख्नु परेन। सिधै चाहिँ त्यसबाट पनि हुने भयो। त्यसले गर्दाखेरि एउटा सहज त हुने भयो नि। सचिव अर्यालले सूचना प्रविधि क्षेत्रको विकासका लागि निजी क्षेत्रको सहकार्य अति जरुरी रहेको समेत दोहोर्याउनुभयो। उहाँले सरकारले जनताको सेवा प्रवाहको कामलाई सहज बनाउन नै सूचना प्रविधिको विकासमा ध्यान केन्द्रित गरेको स्पष्ट पार्नुभयो। नेपाल प्रहरीको महानिरीक्षक आईजीपी नियुक्ति गर्न निर्णय बदरको माग सहित प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी विश्वराज पोखरेलले दायर गर्नुभएको रिट सर्वोच्च अदालतमा दर्ता भएको छ। एआईजी पोखरेलले आफूभन्दा कनिष्ठ एआईजी धीरज प्रताप सिंहलाई सरकारले विधि मिचेर बढुवा गरेको भन्दै सर्वोच्चमा रिट दायर गर्नुभएको हो। उहाँले सरकारको निर्णय विरुद्ध अन्तरिम आदेशको माग गर्नुभएको छ। पोखरेलको रिट दर्ता भएर पर्सि बुधबारका लागि पेशी तोकिएको सर्वोच्च अदालतका सूचना अधिकारी देवेन्द्र ढकालले जानकारी दिनुभयो। मन्त्री परिषदको आइतबारको बैठकले एआईजी सिंहलाई आईजीपी बनाउने निर्णय गरेको थियो। निर्णय अनुसार सिंहले सोमबार बिहान दर्जन्य चिन्ह लगाएर जिम्मेवारी सम्हाल्नु भएको छ। गृह सचिव टेकनारायण पाण्डेले आईजीपी सिंहलाई दर्जन्य चिन्ह प्रदान गर्नुभएको हो।
गृह सचिव टेकनारायण पाण्डेले परिपक्वता, कार्यकुशलता र कार्यक्षमताको आधारमा सरकारले नेपाल प्रहरी महानिरीक्षकमा धीरज प्रताप सिंहलाई नियुक्त गरेको बताउनु भएको छ। सोमबार गृह मन्त्रालयमा नवनियुक्त महानिरीक्षक सिंह र सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याललाई दर्जान्य चिन्ह प्रदान गर्दै सचिव पाण्डेले यस्तो बताउनु भएको हो। उहाँले प्रहरी महानिरीक्षक बडुवाको सन्दर्भमा विभिन्न मिडियाबाजी भए पनि प्रचलित कानून प्रहरी नियमावलीमा भएको व्यवस्था अनुरूप नै महानिरीक्षकमा बढुवा गरिएको बताउनुभयो। सचिव पाण्डेले एआईजीहरूमा सिंहमा सबै कार्यकुशलता देखेर नै निर्णय गरेको बताउनुभयो। उहाँले सबै एआईजीहरू 2049 साल चैत्र 12 गतेको नियुक्ति भएकोले उनीहरूबाट नै कार्यकुशलता र नेतृत्व प्रदान गर्न सक्ने क्षमताका आधारमा सरकारले सिंहलाई महानिरीक्षक बनाएको स्पष्ट पार्नुभयो। सन्दर्भमा विभिन्न मिडियाबाजी भएको छ। हाम्रो प्रचलित कानुन प्रहरी नियमावलीमा भएको व्यवस्थाले ज्येष्ठता भन्छ। ज्येष्ठता भनेपछि सबै 2049 साल चैत्र 12 गतेको नियुक्तिको मान्छेहरू नै अहिलेको महानिरीक्षक हुन एलिजिबल हो। सबै त्यही हुनुहुन्छ, 4 जना। सचिव पाण्डेले नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालको अहिलेको जनशक्तिले आवश्यकतालाई धान्न नसक्ने बताउनुभयो। उहाँले अहिलेको आवश्यकता धान्न 1 लाख नेपाल प्रहरी र न्यूनतम 50,000 सशस्त्र प्रहरीको आवश्यकता रहेको बताउनुभयो। नेपाल प्रहरी न्यूनतम 1 लाखको सङ्ख्यामा तत्काल जरुरी देखिन्छ भने सीमा सुरक्षा लगायत अरू चोरी तस्करी नियन्त्रण, राजस्व अभिवृद्धि लगायतका अभिभाराहरूको कार्य सम्पादन गर्न सशस्त्र प्रहरी बलमा अहिलेको अवस्थामा न्यूनतम 50,000 सङ्ख्याको प्रहरी फोर्स जरुरी देखिन्छ। गृह सचिव पाण्डेले आन्तरिक रूपमा रहेका विकृति र विसङ्गतिलाई हटाउनु दुवै प्रहरी बलका लागि चुनौती रहेको बताउनुभयो। उहाँले विगतमा भोगेका भन्दा नवीन ढाँचाका अपराधका प्रकृतिहरू विकास भइरहेकोले तिनको नियन्त्रण र त्यस्ता चुनौतीहरूको सामना गर्न सक्षम प्रहरी संगठनको निर्माण गर्नुपर्ने बताउनुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा थप 9 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने कसैको मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3,333 जनाको पीसीआर परीक्षणमा 8 जना र 922 जनाको एन्टिजेन परीक्षणमा 1 जना गरी 9 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 18 जना निको भएका छन् भने हाल देशभर 211 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 209 जना होम आइसोलेसनमा रहेका छन् भने 2 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 1 जना आइसियूमा छन्। सोमबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,19,029 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,951 पुगेको छ भने 9,66,674 जना संक्रमण मुक्त भएका छन्। सरकारले कोरोना संक्रमण दर बढ्न थालेको भन्दै स्वास्थ्य सतर्कता अपनाउन आग्रह गरेको छ। पछिल्लो समय छिमेकी देश भारतमा कोरोना संक्रमणको दर बढ्न थालेकोले पूर्ण रूपमा स्वास्थ्य सतर्कता अपनाउन आग्रह गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले पछिल्लो समय भारतमा कोरोना संक्रमण दर बढिरहेकोले नेपालमा पनि कोरोना संक्रमण दर बढ्न सक्ने भन्दै स्वास्थ्य सावधानी अपनाउन आग्रह गर्नुभयो। उहाँले स्वास्थ्य मन्त्रालयले अस्पताल तथा चिकित्सकहरूलाई कोरोना संक्रमणको दर बढिरहेकोले संक्रमण दर घटाउने तयारी थाल्न निर्देशन दिइसकेको बताउनुभयो। हाम्रै नजिकमा छिमेकमा संक्रमण एकदमै बढ्दै जाँदाखेरि हामी अझ बढी जोखिममा छौँ। अब हाम्रो निगरानी प्रणालीहरू, हाम्रो जनस्वास्थ्यका मापदण्डको विषयहरू, हामीले खोप लगाउन बाँकी रहेका विषयहरूलाई एकदमै केन्द्रमा राखेर यसलाई सुदृढ तरिकाले अगाडि लानुपर्छ। सहप्रवक्ता अधिकारीले अहिले भारतमा फैलिएको कोरोना ओमिक्रोनकी एउटा प्रजाति रहेको प्रारम्भिक तथ्य फेला परेको बताउनुभयो। उहाँले यद्यपि यसबारेमा अध्ययन अनुसन्धान भइरहेकोले थप विवरण आउन समय लाग्ने बताउनुभयो। संक्रमणको तथ्याङ्कहरू एकदमै प्रारम्भिक छन्, त्यसका धेरै कुराहरू चाहिँ आउन बाँकी नै छन्। तर जति आएका छन् ती सबै तथ्यहरूले चाहिँ त्यो संक्रमण
सङ्क्रामक छ र त्यसलाई रोकथाम गर्नका लागि हामीले विगतमा गरेका उपायहरू नै धेरै प्रभावकारी छन्। कोभिड-19 विरुद्धको खोप नै प्रभावकारी छ र यसको जोखिमका सन्दर्भमा हामीले समयमै सावधानी लिन सक्यौँ भने अस्पताल भर्ना, मानिसको मृत्यु र अङ्गभङ्ग हुने कुरा, अरू जोखिमहरूलाई चाहिँ कम गर्न सकिन्छ भन्ने कुराहरू अहिलेसम्म प्राप्त तथ्यहरूले भनिरहेको अवस्था छ। सहप्रवक्ता अधिकारीले देश अहिले स्थानीय निर्वाचनमा होमिएकोले यसबाट कोरोनाको जोखिम बढ्न सक्ने भन्दै सावधानी अपनाउन आग्रह गर्नुभयो। भने हामी जनप्रतिनिधि हुनका लागि उम्मेदवार बनेका छौँ। सबैले आफ्नो ठाउँबाट सकेसम्म जनस्वास्थ्यका मापदण्डहरूको उल्लङ्घन नहुने उपायहरू गर्ने, सङ्क्रमण फैलिन नदिने खालका उपायहरू गर्नुपर्ने छँदैछ। त्यसका लागि म सबै उम्मेदवारहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। सहप्रवक्ता अधिकारीले विदेशबाट आउने नागरिकहरूलाई 7 दिन अनिवार्य क्वारेन्टाइनमा बस्न र सबैले मास्क अनिवार्य लगाउन आग्रह गर्नुभयो। उहाँले कोरोनाको विभिन्न चरणका खोप लगाउन बाँकी रहेकाहरूले समयमै कोरोना विरुद्धको खोप लगाउन पनि अपिल गर्नुभयो। अब आर्थिक समाचार। सोमबार शेयर बजार नेप्से दोहोरो अङ्कले घटेको छ। नेप्से 48.73 अङ्कले घटेर परिसूचक 2307.44 बिन्दुमा झरेको छ। नेप्से घटेसँगै कारोबार रकम पनि घटेको छ। 226 कम्पनीका 39,78,079 किता शेयर 1,42,34,98,292 रुपैयाँमा कारोबार भएका छन्। सोमबार सबै समूहको शेयर ओह्रालो लागेको छ। सबैभन्दा धेरै अरुण भ्याली हाइड्रो पावर विकास कम्पनीको 4,73,56,743 रुपैयाँको किनबेच भएको छ। सबैभन्दा धेरै नेपाल फाइनान्स लिमिटेडको शेयर 10% घटेको छ। समग्रमा बजार घटे पनि जाल्पा लघुवित्त कम्पनीको शेयर 9.99% बढेको छ। अर्थमन्त्री जनार्दन शर्माले अर्थ मन्त्रालय र निजी क्षेत्र बीचमा कर असुलीबारे हुने द्वन्द्वको अन्त्य गर्नुपर्ने बताउनु भएको छ। सोमबार नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको पूर्व बजेट छलफल कार्यक्रममा बोल्दै अर्थमन्त्री शर्माले विगतदेखि अर्थ मन्त्रालय र निजी क्षेत्र बीचमा कर बढाउने र घटाउनेका लागि हुने द्वन्द्व अन्त्य गर्नुपर्ने बताउनु भएको हो। उहाँले यस्तो द्वन्द्वको तत्काल अन्त्य गरेर करको विषयलाई व्यवस्थित गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। अर्थमन्त्री शर्माले सरकार र निजी क्षेत्र बीचको करको विवादलाई अन्त्य गरिने बताउनुभयो। मुलुकको अर्थतन्त्रमा 70% योगदान निजी क्षेत्रको भएकोले अर्थ मन्त्रालय निजी क्षेत्रकै भएको अर्थमन्त्री शर्माले बताउनुभयो। योगदान गर्ने निजी क्षेत्रकै भएको हुनाले त्यति अर्थ मन्त्रालय पनि तपाईँहरूकै हो 70% है। पहिले यो कुरा बुझ्नुहोस्, किनभने त्यही 70-30 मिलेर न अर्थ मन्त्रालय बन्ने हो, अर्थतन्त्र बन्ने हो। तपाईँहरूको पुरै हक छ। त्यस्तै अर्थमन्त्री शर्माले सरकारले वैदेशिक ऋण बोक्न सक्ने क्षमताका परियोजना मात्र ल्याउने बताउनुभयो। उहाँले व्यावसायिक क्षेत्रमा लगानी ल्याउन प्रयासका लागि निजी क्षेत्रलाई आग्रह गर्नुभयो। सरकारले निजी क्षेत्रले उद्योगमा ल्याएको वैदेशिक लगानीको लागि नीतिगत ऐन तथा नीतिमा सरकारले सहजीकरण गर्ने बताउनुभयो। लगानीको कुरा गर्नुभएको छ, वैदेशिक लगानी आउँछ। मैले यसो हेरेँ, 3टा प्रोजेक्ट गऱ्यो भने 6-7 खर्ब आउला जस्तो लाग्यो। अब वैदेशिक लगानीका चाहिँ सरकार ल्याउने, हामी प्रोजेक्ट बेसमा ल्याउँछौँ। लगानी र व्यवसायमा ल्याउनेको लागि हाम्रो तर्फबाट पुरै हामी तपाईँहरूलाई सहजीकरण गर्छन्, तपाईँहरू ल्याउनुहोस्। त्यस्तै अर्थ सचिव मधुकुमार मरासिनीले करको दर होइन दायरा बढ्ने सरकारको नीति रहेको बताउनुभयो। उहाँले सरकारले यो वर्षको बजेटमा करको दर भन्दा पनि करको दायरा बढाउने योजना रहेको बताउनुभयो। सचिव मरासिनीले अब निजी क्षेत्र हरेक कुरामा सरकारप्रति परनिर्भर बन्न नहुने बताउनुभयो। सचिव मरासिनीले निजी क्षेत्र आफैले नयाँ कामको थालनी गरे नीतिगत र कानूनी विषयमा सहजीकरण गर्न मन्त्रालय तयार रहेको बताउनुभयो।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गुल्छाले निजी क्षेत्रलाई कुनै पनि बहानामा अब निजी क्षेत्रलाई अध्यारोमा राखेर उज्यालो सम्भव नभएको बताउनु भएको छ। सोमबार नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको पूर्व बजेट छलफल कार्यक्रममा बोल्दै अध्यक्ष गुल्छाले निजी क्षेत्रलाई कुनै पनि बहानामा अब निजी क्षेत्रलाई अध्यारोमा राखेर उज्यालो सम्भव नभएको बताउनु भएको हो। उहाँले अध्यारोमा राखेर उज्यालो मात्रै नभएर निजी क्षेत्रलाई हतोत्साहित गर्न नहुने बताउनु भयो। अध्यक्ष गोल्छाले अर्थतन्त्रको पछिल्लो समय सरकारबाट भइरहेको ऊर्जा, ब्याजदर आदि उत्पादन लागत बढाउने विषयमा एकतर्फी निर्णयले कसैलाई फाइदा नपुग्ने बताउनुभयो। उहाँले कोभिडपछि पर्यटन आय 80% घटेको बताउनुभयो। अध्यारोमा राखेर उज्यालो सम्भव नै छैन। हामी अर्थतन्त्रको मुख्य खम्बा भएको मनन गरी पछिल्लो समय ऊर्जा, ब्याजदर आदि उत्पादनमा लागत बढाउने विषयमा सरकारबाट भइरहेको एकतर्फी निर्णयले कसैलाई पनि फाइदा हुँदैन। त्यस्तै महासंघका उपाध्यक्ष चन्द्रप्रसाद ढकालले विद्युत प्राधिकरणकै लापरवाहीबाट अहिले विद्युत संकट आएको बताउनुभयो। उहाँले अहिले पनि उत्पादन भएको 27 मेगावाट विद्युत प्रसारण लाइन नजोडिएको बताउनुभयो। अहिले भारतबाट महँगोमा विद्युत खरिद गर्न खोजे पनि किन्न नसकेको अवस्था रहेको उहाँले बताउनुभयो। अहिले चाहिँ जस्तो 27 मेगावाटको चाहिँ विद्युत चाहिँ हामीहरूको तयारी अवस्थामा चाहिँ छ। त्यहाँ चाहिँ लोकलको चाहिँ भन्नाले विरोधको कारणबाट करिब 2 किलोमिटर चाहिँ ट्रान्समिसन लाइन चाहिँ विद्युत प्राधिकरणले टाइमली तान्न नसकेको कारणबाट वास्तवमा अहिले हामी चाहिँ इन्डियाबाट चाहिँ महँगोमा चाहिँ बिजुली किन्ने भनेर हामी एकातिर चाहिँ भनेको छौँ र त्यो महँगोमा पनि बिजुली किन्न नसकिरहेको चाहिँ अवस्था चाहिँ छ। वरिष्ठ उपाध्यक्ष ढकालले गत वर्षको बजेटमा 200 मेगावाट बढी विद्युत उत्पादन गर्न सहुलियत दिए जस्तै यो वर्षको बजेटमा 50 मेगावाट माथिको लागि पनि सहुलियत दिनुपर्ने माग राख्नुभयो। अब अन्तर्राष्ट्रिय समाचार। बोको हराम विद्रोहीका विरुद्धमा यहाँ स्थित बहुराष्ट्रिय सेनाले गरेको कारबाहीका क्रममा परि कम्तीमा पनि 22 जना विद्रोही मारिएका छन्। त्यहाँ भएको पछिल्लो कारबाहीमा 22 जना बोको हरामका लडाकु मारिएको नाइजेरियाली सेनाले जानकारी दिएको छ। बोको हरामका विरुद्धमा यहाँका सेनाले पछिल्ला केही दिन यता कारबाही जारी राखेको छ। यसरी मारिएका मध्ये अधिकांश हवाई तथा स्थल कारबाहीमा परेका हुन्। नाइजेरियाको रक्षा मन्त्रालयले दिएको जानकारी अनुसार ती लडाकुहरू नाइजेरियाको उत्तरी क्षेत्रमा अवस्थित बोर्नो राज्यमा भएको कारबाहीमा परेर मारिएका हुन्। पश्चिमी अफ्रिकी नेताहरूले केही महिना अघि नाइजेरियाली इस्लामिस्ट समूहले लेक चाड क्षेत्रमा गरेको हिंसात्मक हमला र हत्याको विषयमा छलफल गरेका थिए। सो क्षेत्र नाइजेरिया, चाड, क्यामरून र नाइजरको सीमा क्षेत्रमा पर्दछ। सो क्षेत्रमा पछिल्लो समयमा बोको हरामका लडाकुहरू मारिएको समाचार आएको छ। यसपटकको यो कारबाही उक्त लेक चाड क्षेत्रमा नै बढी मात्रामा केन्द्रित भएको बताइएको छ। यो कारबाही रक्षात्मक रूपमा भएको नाइजेरियाली सेनाले जनाएको छ। यहाँको सेनाका अनुसार सो कारबाही जारी रहेको छ। भारतका दिल्ली, राजस्थान, उत्तर प्रदेश लगायत कैयौं राज्य अत्याधिक गर्मीको चपेटामा परेका छन्। केही जिल्लाको तापक्रम 45 डिग्री सेल्सियस भन्दा माथि पुगेको छ। ताता हावा र गर्मीका कारण जनजीवन प्रभावित भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। भारतको मौसम विभागले आउँदो 4-5 दिनमा तापक्रम थप बढ्ने चेतावनी दिएको छ। तापक्रम वृद्धिसँगै ताता हावा चल्न थालेपछि भारत सरकारले अलर्ट जारी गरेको छ। लू र गर्मीबाट जोगिन राष्ट्रिय कार्य योजनाको निर्देशन पालना गर्न केन्द्र सरकारले आग्रह गरेको छ। देशको पश्चिमी, मध्य र उत्तरी क्षेत्रमा तापक्रम अझै बढ्ने अनुमान गरिएको भन्दै त्यहाँको स्वास्थ्य मन्त्रालयले लूबाट जोगिने सबै उपाय अपनाउन निर्देशन दिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। यो सँगै स्वास्थ्य मन्त्रालयले आउँदो 15 तारिकसम्म लूबाट जोगिन आवश्यक उपाय अपनाउन भनेको छ। यस्तै सबै राज्यका स्वास्थ्य केन्द्रमा लूसँग सम्बन्धित बिरामीको उपचारका लागि आवश्यक पर्ने औषधिको व्यवस्था गर्न र बिरामीको समयमा नै उपचार गर्न पनि निर्देशन दिएको छ। यस्तै स्वास्थ्य केन्द्रमा खानेपानी र बिजुलीको आपूर्तिलाई पनि सुनिश्चित गर्न भनिएको छ। अब खेलकुद समाचार।
नेपाल व्यायाम मन्दिरले आयोजना गर्ने 16औं धर्मश्रीका लागि काठमाडौँ महानगरपालिकाको मुख्य प्रायोजन गरेको छ। व्यायाम मन्दिरले काठमाडौँ महानगरपालिकाले धर्मश्रीका लागि मुख्य प्रायोजन गर्ने राजधानीमा सोमबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दियो। अन्य विभिन्न संघ संस्थाले पनि प्रायोजन गरेको पत्रकार सम्मेलनमा बताइएको छ। वैशाख 23 र 24 गते हुने प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको बताइएको छ। 16औं धर्मश्रीका विजेताले 10 लाख रुपैयाँ प्राप्त गर्नेछन्। खेलकुदको क्षेत्रमा व्यक्तिगत विधातर्फ यो सर्वाधिक पुरस्कार राशि रहेको प्रतियोगिता हो। यस अघिको संस्करणमा विजेताले 5 लाख रुपैयाँ प्राप्त गरेका थिए। शारीरिक सुगठनको इतिहासमा प्रतिष्ठित प्रतियोगिता रहेको धर्मश्रीमा 16औं संस्करणमा नयाँ विधा पनि थप गरिएको छ, जसमा महिला तथा पुरुष फिजिक्स विधालाई थप गरिएको छ। कमलादीस्थित प्रज्ञा प्रतिष्ठानमा आयोजना हुने प्रतियोगिताको प्री जजिङ राउन्ड वैशाख 23 गते हुनेछ। फाइनल चरणका खेल वैशाख 24 गते हुनेछ। प्रतियोगितामा 55, 60, 65, 70, 75, 80 र 80 केजी भन्दा माथि तौल समूहमा 400 खेलाडीहरूले प्रतिस्पर्धा गर्नेछन्। प्रत्येक विधामा प्रथम स्थान हासिल गर्ने खेलाडीहरूको बीचमा अन्तिम प्रतिस्पर्धा गराई विजयी हुनेलाई धर्मश्रीको उपाधि प्रदान गरिनेछ। प्रतियोगिताको विजेताले 10 लाख, दोस्रो हुनेले 5 लाख, तेस्रो हुनेले 2 लाख 50 हजार रुपैयाँ पुरस्कार पाउनेछन्। नेपाल र जिम्बाब्वे ए टिम बीचको T20 श्रृङ्खलाको दोस्रो खेल वर्षाको कारण रद्द भएको छ। सोमबार कीर्तिपुरस्थित त्रिवी मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको जिम्बाब्वेले 4.3 ओभरमा 2 विकेट गुमाएर 48 रन बनाउँदा खेल वर्षाले रोकिएको हो। खेलको पहिलो ओभरमै सोमपाल कामीले ओपनर इनोसेन्ट कोयललाई खाता खोल्ने नदिई कुशल भुर्तेलबाट क्याच आउट गराएका थिए। 5औं ओभरमा अर्का ओपनर ताडिवान्से मारुमानीलाई करण केसीले 22 रनमा आउट गरे। अब तेस्रो खेल आउँदो बुधबार हुनेछ। यसअघि आइतबार भएको पहिलो खेलमा नेपालले 6 विकेटको पराजय बेहोरेको थियो। 6औं संस्करणको आरबीबी एमभीए राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल लीग प्रतियोगिताको पुरुषतर्फ त्रिभुवन आर्मी क्लबले लगातार दोस्रो जित निकालेको छ। त्रिपुरेश्वर स्थित राखेपको कवर्ड हलमा सोमबार गण्डकी प्रदेशलाई 3-0 को सेटमा हराउँदै आर्मीले लगातार दोस्रो जित निकालेको हो। आर्मीले गण्डकीमाथि 25-19, 25-8 र 25-18 को सेटमा जित निकालेको हो। जितसँगै आर्मीले 2 खेलमा 6 अङ्क जोडेको छ। आर्मी शीर्ष स्थानमा रहेको छ। यसअघि आइतबार भएको पहिलो खेलमा आर्मीले विभागीय टोली एपीएफ क्लबलाई 3-0 को सोझो सेटमा हराएको थियो। पुरुषतर्फ नै सोमबार हेल्प नेपालले ढोरपाटन स्पोर्ट्स क्लबलाई 3-0 को सोझो सेटमा हराएको थियो। महिलातर्फ भने नेपाल पुलिस क्लबले अर्को विभागीय टोली एपीएफ क्लबलाई 3-1 को सेटमा हराउँदै पुलिसले विजयी सुरुवात गरेको हो। सुरुवाती 2 सेटमा 25-20, 25-23 ले पुलिसले जितेको थियो। तेस्रो सेट एपीएफ 25-17 ले आफ्नो बनायो, तर चौथो सेट 25-16 ले जित्दै पुलिसले सुखद सुरुवात गरेको हो। यसअघि महिलातर्फको पहिलो खेलमा त्रिभुवन आर्मी क्लबले एभरेस्ट भलिबल क्लबलाई 3-0 को सोझो सेटमा हराउँदै आर्मीले सुखद सुरुवात गरेको थियो। आर्मीले एभरेस्टमाथि 25-19, 25-7 र 25-18 को सेटमा जित निकालेको हो। अब मौसम समाचार। आज राति प्रदेश 1, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही देशका बाँकी भूभागमा आंशिक बदली रहनेछ। प्रदेश 1, मध्य प्रदेशका केही तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ।
समाचारको अन्त्यमा पुनः मुख्य समाचार। स्थानीय तह निर्वाचनमा उम्मेदवारी दिएका 353 जना उम्मेद्वार निर्विरोध निर्वाचित भएको निर्वाचन आयोगको भनाई। 170 वटा वडामा दलित महिला सदस्यमा मनोनयन परेन। कोरोना संक्रमण दर बढ्न थालेको भन्दै स्वास्थ्य सतर्कता अपनाउन स्वास्थ्य मन्त्रालयको आग्रह। समयमै कोरोना विरुद्धको खोप लगाउन अपिल। सोमबार शेयर बजार नेप्से 48.73 अङ्कले घटेर परिसूचक 2307 अङ्कमा 39,78,000 किता शेयर 1 अर्ब 42 करोड बढीको कारोबार। नाइजेरियामा सेनाको कारबाहीमा बोको हरामका 22 लडाकु मारिएका मध्ये अधिकांश हवाई तथा स्थलगत कारबाहीमा मृत्यु। र 16औं धर्मश्रीका लागि काठमाडौँ महानगरपालिकाको मुख्य प्रायोजन। वैशाख 23 र 24 गते हुने प्रतियोगिताको सम्पूर्ण तयारी पूरा। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।